ल ल पर्पोज गरम के डायलग सालग हानम न यसो समाजले यसरी घुमाउनु त आज अस्ति घुमाए पनि त्यसरी होइन कि काखमा यसो समातेर के जपाक समातेर बोलकुल यसरी समातेर ल तिम्रो मायामा डुबिएर भस्न मन हुन पाएँ तिमीलाई तिम्रो तिमीहरूको भारबाट हातो पहिले नछुटो तिमीहरूको जोडी यस्तै अमर रहोस् मेरो शुभकामना नेपाल एलजेपी त्यहाँ हेर दिदीले पनि हाँसिराख्नु भएको छ यहाँ ऊ एस पुरै सिगम चपाउँदै एम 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 सिगम पड्काउने दार एकछिन एकछिन ल